नमस्कार, म निर्मल अधिकारी। कार्यक्रम युवा सरकारमा तपाईलाई हार्दिक स्वागत छ। स्वदेशमै अवसर र रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरकार निर्माण गरिएको हो। अवसर र रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यले यो कार्यक्रम निर्माण गरिएको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामी दुईजना सफल युवा व्यवसायीहरूको प्रसङ्ग जोड्दैछौँ। भनिन्छ नि, ठक्कर नखाई कोही पनि अगाडि बढ्न सक्दैन। यस्तै विभिन्न हन्डर र ठक्कर खाएर पनि व्यावसायिक जीवनमा सफलता हासिल गरेका युवा उद्यमीद्वय बिलाल अहमद शाह र रञ्जित श्रेष्ठको कथा आम युवा पुस्ताका लागि प्रेरणाको स्रोत बन्न सक्छ। छालाको ज्याकेट उत्पादन र बजारीकरण मार्फत व्यवसायमा सफलता कमाएका बिलाल अहमद शाह र कम्प्युटर मर्मत गर्ने व्यवसायबाट मनग्गे आम्दानी गर्दै आएका रञ्जित श्रेष्ठको सफलताको कथा आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। दर्शकहरू, इन्जिनियर बन्ने सपना बोकेर सन् 2012मा बेङ्गलोर हानिएका थिए बिलाल अहमद शाह। तर विविध कारणले उनको अध्ययन पुरा हुन सकेन। अन्ततः स्वदेश फर्किए र आफ्नै बुबाले चलाएर बन्द गरेको छालाका सामान उत्पादन गर्ने व्यवसायलाई नयाँ ब्रान्ड बनाएर सुरु गरे आफ्नै व्यवसाय। उनले उत्पादन गरेको ल्याटिडो ब्रान्ड अहिले मध्यम र उच्च वर्गका युवा पुस्ताबीच निकै लोकप्रिय रहेको छ। स्वदेशमा मात्र होइन, विदेशमा समेत यसको माग बढ्दो छ। छालाको ज्याकेट ल्याटिडोलाई सफलता दिलाउन बिलालले गरेको सङ्घर्ष, मेहनत र सफलताको कथा आजको पहिलो प्रस्तुति। भनिन्छ, ठक्कर नखाए कोही पनि मानिस अघि बढ्नै सक्दैन। ठक्कर खाएपछि मान्छे आफ्नो प्रगति पथ खन्न थाल्छ, अरूलाई पनि हिँडाउन खोज्छ। एउटा असफलताले सफलताका अरू कैयौँ ढोका खोलिदिन्छ। सफल मानिसको जिन्दगीमा यस्तै परिदृश्य देखिन्छ बेला बखत। विदेश नगई परिवारको मुखमा माड नै लाग्दैन भन्नेहरू पनि छन् एकातिर। तर विदेशमा होइन, स्वदेशमै बसेर स्वदेशी माटोमै सफलताको पिङ मचाउन सकिन्छ भन्ने उदाहरण हुन् राजधानीका 26 वर्षीय युवा उद्यमी बिलाल अहमद शाह। लेडिज तथा जेन्ट्स दुवैका लागि छालाका ज्याकेट, पर्स तथा बेल्ट लगायतका सामग्रीको उत्पादन र बजारीकरण गर्न थालेको 6 वर्षको अवधिमा उनी सफल युवा उद्यमीका रूपमा स्थापित भएका छन्। बिलालले उत्पादन गरेको ल्याटिडो ब्रान्डका उत्पादनहरू अहिले नेपाल बाहेक विश्वका विभिन्न देशमा समेत निर्यात हुन थालेको छ। धेरै त हाम्रो अनलाइन हुन्छ हैन, अब हामी धेरै सोसल मिडियाबाट गर्छौँ हैन। अनि सोसल मिडियाबाट चाहिँ अब नेपालमा भनौँ न, नेपालको काठमाडौँ, पोखरा धेरै ठाउँहरूमा, त्यसपछि विदेशतिरबाट पनि अब धेरैजना हाम्रो भनौँ न यो गल्फ कन्ट्रिजहरूबाट पनि कतिजना छुट्टीमा आएकोहरू आउनुहुन्छ हैन, हाम्रो बारेमा सुनेर त्यसरी। अनि त्यसपछि अब अस्ट्रेलिया भयो, युएस भयो, जति पनि नेपालीहरू छन् सबैजना जस एकदम सपोर्ट गर्नुभएको छ उहाँ चाहिँ। विज्ञान विषय लिएर 10+2 को अध्ययन पुरा गरेपछि परिवारको इच्छा अनुसार इन्जिनियर बन्ने सपना बोकेर सन् 2012मा भारतको बेङ्गलोर हानिए। तर विभिन्न कारणले नियमित कलेज जान पाएनन्। कलेजमा न्यूनतम हाजिर नपुगेपछि उनले 1 वर्ष पुनः कक्षा दोहोर्याउनु पर्यो। कक्षा दोहोर्याउनुको सट्टा उनी सन् 2014मा स्वदेश फर्किए। स्वदेश फर्किएपछि केही नयाँ काम गर्ने योजना बुन्न थाले। अन्ततः आफ्नै बुबाले चलाएर बन्द गरेको छालाका सामान उत्पादन गर्ने व्यवसायलाई नयाँ ब्रान्ड बनाएर सुरु गरे ल्याटिडोको यात्रामा। बिजनेस गर्छु भनेर त खासै कहिले नै सोचिएको थिएन। तर
भनौँ म इन्जिनियरिङ पढ्न गएको थिएँ तर त्यो इन्ट्रेस्ट नै थिएन इन्जिनियरिङ भनेर बुझियो मलाई त्यो मनै लागेन त्यो मसिनहरूसँग त्यो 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 मलाई त्यो मेरो रुचि नै छैन त्यसमा भनेर रियलाइज भयो। अनि त्यहाँबाट यता नेपाल फर्किँदा चाहिँ अब यहीँ के गर्ने भनेर एउटा सोच्दै थियो ड्याडले पनि। अनि अब यसलाई छोडेर बन्द गरेर अरू नै के गर्ने भनेर सोचिराख्नु भएको थियो। तर मलाई चाहिँ एकदमै यसमा यसबाटै सुरुवात गरौँ न फेरि के गरौँ यसमा होइन। अनि आफूलाई पनि एउटा इन्ट्रेस्ट भएको कुरा हो यसलाई नै फेरि सुरु गरौँ भनेर चाहिँ अनि त्यसपछि सुरुवात चाहिँ त्यहाँबाट त्यसरी सुरु भयो। सानो आर्थिक लगानीबाट व्यवसाय सुरु भयो। ललितपुरको झम्सीखेलमा एउटा सानो कोठा भाडामा लिएर उत्पादन थालियो। 2 जना कालीगढ राखेर उत्पादन सुरु भयो। सफल व्यवस्थापन र गुणस्तरीय सामग्री उत्पादनका कारण स्थापनाको छोटो अवधिमै उच्च र मध्यम वर्गका नेपाली बीच परिचित ब्रान्डका रूपमा स्थापित भयो ल्याटिटो ब्रान्ड। हामीले अब अर्डर लिएर बाहिरबाट अर्को ठाउँबाट बनाएर ल्याउने होइन कि यहीँ बनाउने हो। उनीहरूलाई त्यो छालाहरू देखाएर छुन दिएर त्यो देखाएर एउटा अस्योरेन्स चाहिँ त्यसरी हाम्रो सुरुको कस्टमर्सहरू चाहिँ त्यसरी हामीलाई विश्वास गरेर चाहिँ अब उहाँहरूले नै गर्दा हामी यहाँसम्म पुग्या हो होइन। उनीहरूले नै हाम्रो अब भनौँ न अरू मान्छेहरूलाई प्रचारहरू गरिदिनु भएको अरू मान्छेहरूसँग ल्याइदिनु भएको उहाँहरू नै थियो। सो त्यो फर्स्टमा चाहिँ जब बनेको पनि देख्नु भयो जब त्यो आफ्नै कुरा आफ्नै अगाडि बनेको देखिराख्नु भएको छ त्यो कुराले चाहिँ हामीलाई धेरै कुरा एउटा कस्टमरसँग चाहिँ एउटा राम्रो रिलेसन बनाउनमा चाहिँ हेल्प भएको थियो। त्यसले चाहिँ एउटा विश्वास भयो कि यो ठाउँमा चाहिँ लेदर के भन्छ भनेर चाहिँ एउटा अस्योरेन्स। यहाँ उत्पादन भएका छालाका ज्याकेट ब्याग पर्स तथा बेल्टको देश विदेशबाट माग बढ्न थाल्यो। उत्पादन बढाउँदै लगे कारखाना विस्तार गर्दै गए कालीगढहरू थपिँदै गए। अहिले 35 जना युवाले रोजगारी पाएका छन्। जस्तो हाम्रो कतिजना कारिगरहरू चाहिँ कति कारिगरहरू मरिसियसबाट फर्केका छन् जो चाहिँ मरिसियसमा लेदरका काम गर्दै हुनुहुन्थ्यो। उहाँले कुन चाहिँ न्युजमा पढेर यहाँ आएर मलाई भेट्न आउनु भएको थियो। अनि हामीले चाहिँ अब त्यो मरिसियसको काम गर्ने दाइहरूले चाहिँ काम दिएथ्यौँ। हाम्रो नेपाली पहिला चाहिँ इन्डियनहरू धेरै थियो कारिगरहरू तर अहिले चाहिँ नेपालीहरू पनि धेरै भएको छन्। अनि त्यो जुन हामीले बाहिरतिर पठाइसकेका कारिगरहरू छ उनीहरूलाई चाहिँ अब ल्याएर चाहिँ प्रोडक्सनमा चाहिँ एकदमै फोकस गरेर एक्सपोर्टतिर सोच्ने भनेर चाहिँ हामी सोचिरहेको छौँ होइन। अनि हामी सबै गरेर लगभग 35 देखि 40 जना हुनुहुन्छ। एउटा कोठाबाट सुरु भएको व्यवसाय विस्तार भएर उद्योगका रूपमा स्थापित भएको छ। 60 जना कामदारले एकसाथ काम गर्न मिल्ने गरी कारखाना विस्तार गरिएको छ। आकर्षक सोरुम स्थापना भएको छ। 6 वर्षको अवधिमा लोभलाग्दो प्रगति देखिएको छ। पुर्ख्यौली सम्पत्ति वा बैंकको ऋण लिएर यो व्यवसाय विस्तार गरिएको हुँदै होइन। व्यापारबाटै भएको फाइदा त्यही लगानी गर्दै विस्तार गर्दै व्यवसायलाई उद्योगको रूपमा स्थापित गरिएको हो। विभिन्न देशमा काम गरिसकेका दक्ष नेपाली कामदारलाई काम दिइएको छ। विभिन्न प्रकारका समुद्री जनावरको प्रशोधित छाला भारतबाट ल्याइन्छ। ज्याकेट ब्याग पर्स तथा बेल्टका लागि आवश्यक कच्चा पदार्थ नेपालमै उपलब्ध छ। इन्डियाबाट चेन्नई मद्रासहरूबाट कोलकाताबाट चाहिँ हाम्रो र मटेरियल आइरहेछ। अनि अरू चाहिँ जति बनाउन युज हुने र मटेरियलहरू चाहिँ नेपालबाट पनि कति आउँछ। धागोहरू भयो धेरै कुराहरू चाहिँ यहाँबाट पनि सोर्स हुन्छ। उपभोक्ताको अर्डर अनुसार विभिन्न डिजाइनका सामान तयार पारिन्छ, बजारीकरण गरिन्छ। ल्याटिटो ब्रान्डको एउटा ज्याकेटको न्यूनतम मूल्य 13,000 नेपाली रुपैयाँबाट सुरु हुन्छ। त्यसो त न्यूनतम 2,000 रुपैयाँका उत्पादन पनि छन्। ज्याकेटहरूकोमा चाहिँ हामीले 13,000 14,000 देखि सुरु हुन्छ हाम्रो होइन। अनि अब त्यो बाहिरको मार्केटको प्राइस अनुसार त धेरै कम नै हो तर अब यहाँको लागि चाहिँ अलिकति एक्सपेन्सिभ नै देखिन्छ होइन। तर अब जसलाई चाहिँ त्यसको भ्याल्यु र त्यो एउटा एज अ इन्भेस्टमेन्ट हो भनेर थाहा हुन्छ किनभने लेदर भन्ने कुरा त 1 वर्ष 2 वर्षमा होइन धेरै लामो चल्छ होइन। अनि त्यसको धेरै एउटा आफ्नै प्रपर्टीहरू छ। सो त्यो बुझेर चाहिँ कतिजनालाई चाहिँ एउटा राम्रो इन्भेस्टमेन्ट लागिरहेको हुन्छ होइन। तर अब वालेटहरू छ त्यसपछि बेल्टहरू छ जुन चाहिँ हामीले 2,000 देखि 3,000 सम्मको रेन्जमा बेचिरहेको हुन्छ। गुणस्तरीय सामग्री उत्पादन गरिन्छ। कुशल व्यवस्थापन र निरन्तर मेहनत यही हो सफलताको सूत्र।
भन्सार छलेर आउने चोरीका सामान र छाला जस्तै देखिने सिन्थेटिक उत्पादनसँग प्रतिस्पर्धा गर्नु चाहिँ चुनौती बनेको छ। ज्याकेट उत्पादनका लागि आवश्यक छाला नेपालमै उत्पादन र प्रशोधन गर्न सके कच्चा पदार्थका लागि अरू मुलुकसँग हारगुहार गरिरहनु पर्दैन। अब व्यापारलाई विस्तार गर्दै प्राकृतिक वनस्पति, अल्लो र हेम्पका सामग्री पनि उत्पादन योजना बनाइएको छ। लेदरमा मात्रै सीमित नभएर चाहिँ अब अझै अलिकति आफूलाई अब यो भनौँ न नेपालमा नै नेपाली फ्याब्रिकलाई नै युज गरेर चाहिँ अब कसरी, किनभने हाम्रो मेन युएसपी और हाम्रो मेन स्ट्रेन्थ भनेको चाहिँ लेदर मात्रै होइन कि त्यो कस्टमाइजेसनमा हो, त्यो बनाउने तरिकामा हो होइन। फ्याब्रिक चाहिँ पछि आउँछ। सो त्यही भएर अब चाहिँ हामी त्यसमा फोकस गर्दैछौँ। सानो लगानीमा स्वदेशमै स्वरोजगार हुन चाहने स्वावलम्बी पात्रहरूले उनको सफलतालाई रोल मोडलका रूपमा लिनुपर्छ। आफ्नो गाउँठाउँमा जे उपलब्ध छ त्यसैलाई सदुपयोग गर्दै आफ्नै माटोमा पौरख बगाउन सक्यौं भने पक्कै पनि सफलता मिल्नेछ। वैदेशिक रोजगारीका लागि जाँदा लाग्ने खर्चले आफ्नै गाउँठाउँमा व्यवसाय सुरु गरौँ, मेहनत गरौँ, अवसर मात्रै नखोजौँ, आत्मविश्वास खोजौँ, सम्भावना खोजौँ। सफलता तपाईँकै मेहनतमा भर पर्छ। राज्यले पनि यस्ता युवा उद्यमीका लागि कुनै न कुनै रूपमा सहयोग गरे यस्ता कर्मठ पुस्ता निराश हुनु पर्दैन। स्वदेशमै उद्यम गर भनेर मात्र हुँदैन, बजार सुरक्षित गराउन सकिएन भने फेरि पनि युवा पुस्ता निराश हुन सक्छन्। उद्यमी हुन चाहने पात्रका लागि सफल उदाहरण हुन् बिलाल अहमद शाह। उनको मेहनतलाई अरू युवा पुस्ताले पनि अनुसरण गर्न जरुरी छ। दर्शकहरू, थोरै लगानीमा स्वदेशमै स्वरोजगार हुन चाहने युवा उद्यमीहरूले बिलाल अहमद शाहको सफलतालाई रोल मोडलका रूपमा लिनुपर्छ। अवसर मात्र नखोजौँ, सम्भावनाको पहिचान गरौँ। सफलता तपाईँकै मेहनतमा भर पर्छ भन्ने उदाहरण हो बिलाल अहमद शाहको सफलताको कथा। उनको मेहनतलाई आम युवा पुस्ताले अनुसरण गर्न जरुरी छ। अब अर्को प्रसङ्ग। कम्प्युटरको प्रयोग तपाईँ हाम्रो जीवनमा अपरिहार्य बनेको छ। तपाईँ हामी प्रत्येकको हातमा ल्यापटप वा डेस्कटप छ। हामी यसलाई सहज रूपमा प्रयोग पनि गर्छौँ, तर बिग्रिएमा वा यसलाई मर्मत गर्नु परेमा कति हैरानी हुन्छ। व्यावसायिक रूपमा कम्प्युटर मर्मत कार्य गर्ने हो भने रोजगारी र आम्दानीको एउटा गतिलो सम्भावनाको क्षेत्र हो भन्ने कुरा आज हामी तपाईँलाई देखाउँदैछौँ। रोजगारी पाइएन भनेर यताउता भौतारिरहने युवाहरूले अलिकति ज्ञान र सिप सिकेर कम्प्युटर मर्मत कार्य गर्ने हो भने मासिक सरदर 3 लाख रुपैयाँसम्म कमाउन सकिँदो रहेछ। विगत 8 वर्षदेखि ल्यापटप र कम्प्युटर मर्मत गरेर राम्रो आम्दानी गर्दै आएका काठमाडौँका रञ्जित श्रेष्ठको सफलताको कथाले यही भन्छ। विश्व अहिले कम्प्युटर युगबाट चलिरहेको छ। नेपालमा पनि कम्प्युटर शब्द नसुनेका मानिसहरू कमै होलान्। कम्प्युटर र यसको महत्त्वका कारण जतिसुकै शिक्षित भए पनि कम्प्युटरको ज्ञान छैन भने निरक्षर जस्तो महसुस गर्ने अवस्था छ। धेरैले काम गर्ने कम्प्युटरबाटै एक्लै थोरै समयमा गर्न सकिने भएकाले पनि कार्यालय, घर वा फ्याक्ट्रीहरूमा कम्प्युटर अपरिहार्य भइसकेको छ। तपाईँ हामी प्रत्येकको हातमा ल्यापटप वा डेस्कटप छ। तपाईँ हामी यसलाई सहज रूपमा प्रयोग पनि गर्छौँ, तर ल्यापटप वा डेस्कटप बिग्रिए यसलाई मर्मत गर्नु परेमा हैरानी हुन्छ। ल्यापटप र कम्प्युटर मर्मत गर्न सक्ने अब्बल दर्जाका प्राविधिक त अत्यन्तै सीमित छन्। हो, यही औँलामा गर्न सकिने प्राविधिक मध्येका एक हुन् रञ्जित श्रेष्ठ। विगत 8 वर्षदेखि ल्यापटप र कम्प्युटर मर्मतको काम गर्दै आएका श्रेष्ठले आफ्नै व्यवसाय सञ्चालन गरिरहेका छन्। कम्प्युटर मर्मत गर्ने कामबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने प्रमाणित गरेका छन्। हामी अफिसहरूमा एएमसी एमएमसी गर्छौँ। हामी ल्यापटपमा सकभर
सस्तो पैसामा राम्रो सर्भिस दिन खोज्छौँ, जसको कारणले गर्दा हाम्रो ल्यापटप दिनमा कम्तीमा नि 7-8 वटा रिपेयर भएर निस्किन्छ पसलबाट। हामी सबैजना मिल्दाखेरि प्रोजेक्टरहरू 1-2 वटा बन्छ, डेस्कटपहरू बन्छ, जसको तुलनामा हामीलाई मजाले पुग्छ नै भन्नु पर्यो एक हिसाबले। अहिले ल्यापटपको फिल्डमा मिनिमम पनि 1500बाट सुरु भएर हाम्रो अहिले 5500सम्मको ल्यापटप रिपेयरको कस्टिङहरू छ। अब त्यो सिचुएसन अनुसारले हाम्रो टाइम अनुसारले हाम्रो कति सामान खर्च हुन्छ आइसीहरू, त्यो हिसाबले हामी जानुपर्छ। उनको यो सफलताले स्वरोजगार हुन चाहने युवाका लागि कम्प्युटर मर्मतको काम सम्भावनाको एउटा गतिलो क्षेत्र हो भन्ने पुष्टि गरिदिएको छ। तपाईँ हामी कम्प्युटर मर्मत गर्ने काम ठुलो काम मान्दैनौँ। को बस्छ तारका त्यान्द्रा केलाएर, के गर्नु अर्काको ल्यापटप पुछेर फोहोरी भएर, धेरैलाई यस्तै लाग्छ। तर यही काम सानो छैन अहिलेको अवस्थामा। यही काममा मासिक सरदर 3 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुन्छ। व्यवस्थापन विषयमा स्नातक गरेका श्रेष्ठ एसएलसी पछि नै प्राविधिक विषयको ज्ञान र सिप हासिल गर्न तल्लीन भए। एसएलसीको परीक्षा दिइसकेपछि उनलाई कम्प्युटर मर्मत केन्द्रमा काम गर्ने मौका मिल्यो। 2 वर्ष त्यही काम गरे। 2 वर्ष कम्प्युटर मर्मत केन्द्रमा काम गर्दा उनले सबै प्रकारका कम्प्युटर, ल्यापटप तथा प्रोजेक्टर मर्मत गर्ने ज्ञान हासिल गरे। त्यही ज्ञान र सिप आफ्नै व्यवसायमा लगाउने सोच बनाए। राजधानीको कुलेश्वरमा सटर भाडामा लिएर सुरु गरे कम्प्युटर मर्मत व्यवसाय। 1 लाख रुपैयाँ लगानी गरेर सुरु भएको उनको यो काम अहिले मासिक सरदर 3 लाख रुपैयाँ कमाउने कर्म बनेको छ। मलाई बच्चैदेखि कम्प्युटर ल्यापटप भनिसकेपछि अत्याधिक नै मनपर्ने हो थियो। त्यसको कारणले गर्दा मैले तपाईँको हजुरको एसएलसी दिइसकेपछि एसएलसी पछिदेखि नै मैले ल्यापटप रिपेयरिङको कोर्सहरू गर्न थालेँ। त्यसको 6 महिना कोर्स गरिसकेपछि त्यसपछि बेसिक लेभलबाट काम स्टार्ट गर्न थालेँ। त्यसपछि अरूकोमा 2 वर्ष जस्तो काम गरिसकेपछि आफ्नो एक्सपिरियन्स पाइसकेपछि अनि कुलेश्वरमा राखेर सानो एउटा काम गरेर सिक्दै गएँ, काम गर्दै गएँ। अनि अहिले आएर चाहिँ अब भनौँ सबै लगभग 80 to 90% सम्मको तपाईँको ल्यापटपको रिपेयरिङ कामहरू सक्षम गर्ने भइसक्यो। उनको व्यवसायले गति लिँदै गएको छ। ल्यापटप मर्मत गर्न आउनेको घुइँचो बढेको छ। स्थापनाको 4 वर्षपछि आफ्नो व्यवसायलाई काठमाडौँको न्यू रोडमा स्थानान्तरण गरे। अहिले उनको मर्मत केन्द्रमा मासिक 500 भन्दा बढी ल्यापटप, डेस्कटप र प्रोजेक्टर मर्मत गरिन्छ। 5 जना दक्ष प्राविधिकलाई भ्याइ नभ्याइ हुन्छ। यहाँ ल्यापटप, डेस्कटप अनि प्रोजेक्टरको काम हुन्छ। यहाँ चिप लेभल तपाईँको सम्पूर्ण प्रब्लमहरूको सोल्युसन यही हुन्छ। छुट्टा छुट्टै बाडिएर काम गरिरहेको छौँ। अब कोही डेस्कटपमा मात्र हुनुहुन्छ अनि कोही प्रोजेक्टरमा हुनुहुन्छ, कोही फिल्डमा हुनुहुन्छ। म चाहिँ ल्यापटपको मदरबोर्ड, प्रोजेक्टरको मदरबोर्ड हेर्न नै। मर्मत केन्द्रमा ल्याइएका कम्प्युटरलाई प्राविधिकहरूले राम्रोसँग अध्ययन गर्छन्, समस्या पत्ता लगाएर उपयुक्त समाधान खोज्छन्। उनले गरेको मर्मत गुणस्तरीय हुने भएकाले ग्राहकहरूको चाप बढ्दै गयो। सरकारी, गैर सरकारी तथा निजी क्षेत्रका प्राय अहिले उनका ग्राहक छन्। सरकारी कार्यालयहरूमा नि अहिले सर्भिस दिने रहेछु भने प्राइभेट सर्भिस छ। हाम्रो आउट अफ भ्याली जस्तै काठमाडौँ भ्यालीभन्दा बाहिरको पसलेहरू हामी यहाँ यो ठाउँमा बसेर चिप लेभल रिपेयरको लागि हामी काठमाडौँ भ्यालीको मान्छे भन्दा नि हामी बढी पसलेहरूको रिपेयर गर्छौँ। यो मार्केटमा हाम्रो बढी पसलेहरू आउनुहुन्छ जसले जुन बाहिरको पसलेहरूले आफ्नो सामानको अभावमा वा नलेज नपुगेर वा केही कारणवश नसकेको ल्यापटपहरू हामी यहाँ बसेर रिपेयर गर्छौँ। प्रायः हाम्रो बाहिरबाट कुरियरको थ्रुबाट यहाँ आउँछ, हामी यहाँ रिपेयर गरेर कुरियरको थ्रुबाट पठाउँछौँ। सरकारी अफिसहरूमा नि सरकारीको जुन आइटी सेक्सनको दाइहरू हुनुहुन्छ त्यो दाइहरूले लिएर आउनुहुन्छ, त्यो रिपेयर गरेर लानुहुन्छ। प्राइभेटमा पनि हामी अफिसहरू हेरि नै रहेछौँ अहिले। यो कर्ममा रञ्जित आफू स्वरोजगार मात्र भएनन्, उनले अरू 5 जनालाई रोजगारी पनि दिए। प्राविधिकहरूले पनि महिनामा सजिलै 35,000 रुपैयाँ भन्दा बढी कमाई गरिरहेका छन्। उनीसँगै काम सिकेर गएका धेरैले त आफ्नै व्यवसाय समेत सञ्चालन गरेका छन्। इन्स्टिट्युटको सिकाइ भन्दा इन्स्टिट्युटमा थ्योरिकल्ली हिसाबमा गइन्छ भने ल्याबमा बसिसकेपछि हामीले प्र्याक्टिकल्ली हेरेर प्र्याक्टिकल्ली जान सकिन्छौँ। कतिको मान्छेलाई इच्छा छ यो फिल्डमा, कति उसले ध्यान दिएर गर्छ, कति आफ्नो काममा लागि पर्छ भन्ने कुरामा भर पर्ने हो खास गरी। त्यस्तै बढीमा 5-6 महिनाको ट्रेनिङ भयो भने कुनै पनि मान्छेले ल्यापटप रिपेयर राम्ररी गर्न सक्छ। तपाईँ काठमाडौँमा बेरोजगार हुनुहुन्छ र काम खोज्दै हुनुहुन्छ भने तपाईँले पनि उनको कम्प्युटर मर्मत केन्द्रमा जोडिन सक्नुहुनेछ।
श्रेष्ठको मर्मत केन्द्रमा निशुल्क काम सिक्न पाइन्छ। काम जानेर पछि तपाईँ त्यहीँ या अन्तै कतै रोजगारी खोज्न सक्नुहुनेछ। आफ्नै ठाउँमा गएर यस्तै मर्मत केन्द्र समेत सञ्चालन गर्न सक्नुहुनेछ। स्वरोजगार बन्ने यात्रा सुरु हुनेछ। हाम्रो खर्च भनेको स्टार्टिङमा 2-3 लाख रुपियाँ भयो भने पुग्छ। हामीलाई ल्यापटपको रिपेयर गर्ने टुल्सहरू मात्रै किन्नुपर्ने हुन्छ सुरुमा हामीले। पछि हुँदै गइसकेपछि अब आफूले आफ्नो लागि चाहिने भनेर जुन बाहिरबाट मगाउनु नपरोस् भनेर सामानहरू किन्नु पर्छ, त्यो सामान आफूले इम्पोर्ट गरेर अलिअलि स्टक राखेर काम गर्न सकिन्छ। तर सुरुमा 2-3 लाखबाट स्टार्ट गरेर मजाले व्यवसाय सुरु गर्न सकिन्छ ल्यापटप रिपेयरको। तपाईँ आफै अनुमान गर्नुहोस् त, अहिले पनि लाखौंको संख्यामा ल्यापटप वा डेस्कटप सञ्चालनमा छन्। यसको 5% मात्रै बिग्रिएर मर्मत गर्नुपर्ने भएमा कति जनशक्ति चाहिन्छ। त्यसैले धेरैको आँखा नगएको तर प्रशस्त सम्भावना र राम्रो आम्दानीको स्रोत भएको क्षेत्र हो कम्प्युटर मर्मत केन्द्र। थोरै पैसामा थोरै जनशक्तिबाट यो काम गर्न सकिन्छ। रोजगारीको खोजीमा विदेशिएर विभिन्न प्रकारका जोखिम वहन गर्नुभन्दा आफ्नै गाउँठाउँमा बसेर यस्तै प्राविधिक ज्ञान र सिप हासिल गर्न सकिन्छ। न्यून लगानीमा स्वरोजगार बन्न सकिन्छ र अरूलाई पनि रोजगारी दिन सकिन्छ। दर्शकहरू, आफ्नै गाउँठाउँमा बसेर गर्न सकिने काम, धेरैको आँखा नगएको तर प्रशस्तै सम्भावना भएको र राम्रो आम्दानीको स्रोत भएको क्षेत्र हो कम्प्युटर मर्मत कार्य। रोजगारीको खोजीमा विदेशमा गएर विभिन्न प्रकारका जोखिम वहन गर्नुभन्दा आफ्नै भूगोलमा सम्भावनाका सूचीहरू तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनौँ, अरूलाई पनि रोजगारी दिउँ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्तै उदाहरणीय पात्र र चरित्र छन् भने स्क्रिनमा देखिएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। आज्ञा दिनुहोस्। नमस्ते।